नमस्ते, म वीरेन्द्र जयसवाल हजुरलाई वेलकम छ मेरो युट्युब च्यानलमा। टुडे वी आर गोइङ टु डिस्कस एप्लिकेसन अफ डेरिभेटिभ। डेरिभेटिभ when, why, where, how it is used, that we are going to discuss. In our general life we do many works. That work may be financial, general, mathematical, social, etc. Any work which we are doing that can be transferred in the mathematics in terms of फंक्शन। कुनै पनि काम हामीले गर्छौं भने त्यो कामलाई म्याथमेटिकल्ली कन्भर्जन गरिरहेछौं भने दैट वर्क इज सेड टु बी फंक्शन। अब फंक्शन हामीले गरेको कुनै पनि काम कि प्रोग्रेसिभ हुन्छ, इन्क्रिजिङ हुन्छ, कि डिक्रिजिङ हुन्छ, घट्छ, अथवा के हुन्छ कन्स्टेन्ट हुन्छ, सिधा बाटोमा हिड्छ। सो दैट फंक्शन इज इन्क्रिजिङ or decreasing or at constant, that we can identify with the help of derivative. Derivative को सहायताले त्यो काम increase भइरहेछ कि constant छ कि decrease भइरहेछ, बढ्दो क्रममा छ कि fixed छ कि घट्दो क्रममा छ, त्यो हामीले थाहा पाउन सक्छौं with the help of derivative. Derivative को सामान्य क्याल्कुलेसनले यति ठूलो कुरा हामीले थाहा पाउन सक्छौं र हाम्रो प्लान चाहिँ चेन्ज गरेर वर्कमा मोडिफिकेसन गर्न सक्छौं। सो y equals to fx be a continuous function, then at point x fx is increasing if f dash x greater than 0. f dash x भनेको के हो? डेरिभेटिभ हो। कुनै पोइन्ट x मा यदि डेरिभेटिभ को भ्यालु पोजिटिभ आयो, ग्रेटर देन 0 आयो भने त्यो ठाउँमा फंक्शन के हुन्छ? इन्क्रिजिङ नेचर चाहिँ देखाइरहेको हुन्छ। यो डिसिजन हामीले डेरिभेटिभ को हेल्पबाट लिन सक्छौं। इफ f dash x इज लेस देन 0 अर्थात नेगेटिभ आयो, डेरिभेटिभ को भ्यालु नेगेटिभ आयो भने त्यो भ्यालुले के इन्डिकेट गर्छ भने फंक्शन इज डिक्रिजिङ इन नेचर। इफ डेरिभेटिभ को भ्यालु 0 आयो देन यसले के इन्डिकेट गर्छ भने फंक्शन इज कन्स्टेन्ट अर्थात फंक्शन चाहिँ इन्क्रिज पनि भएको छैन, डिक्रिज पनि भएको छैन। सो डेरिभेटिभ को हेल्पबाट यो फंक्शन को नेचर इन्क्रिजिङ, डिक्रिजिङ, कन्स्टेन्ट नेचर हामीले थाहा पाउन सक्छौं। अब एउटा न्यूमेरिकल प्रब्लम हामी हेरौं, त्यो न्यूमेरिकल प्रब्लम चाहिँ कसरी डिल गर्ने विथ द हेल्प अफ डेरिभेटिभ। सो लेट्स सी वन क्वेशन। यो क्वेशनमा के भनेको छ भने फाइन्ड इन्टरभल्स इन व्हिच fx equals to x cube divided by 3 minus x square plus 5 is increasing or decreasing. हामीले त्यो इन्टरभल फाइन्ड गर्न पर्यो जुन इन्टरभलमा यो फंक्शन इन्क्रिज भइरहेको छ अथवा डिक्रिज भइरहेको छ, त्यो इन्टरभल आइडेन्टिफाई गर्न पर्यो। इन्टरभल भनेको के हो? हामी यहाँ फिगरमा हेरौं, यो फंक्शन a देखि b सम्म, a देखि d सम्म रन भएको छ। a देखि d सम्म फंक्शन को विभिन्न नेचर छ। यहाँबाट काम सुरु भयो भने यो एरियामा के भइरहेछ? इन्क्रिज भइरहेछ अर्थात a देखि b सम्म हेर्ने हो भने फंक्शन इज गोइङ अप, दैट इज इन्क्रिजिङ इन नेचर। अनि b देखि c सम्म हेर्ने हो भने फंक्शन इज कन्स्टेन्ट, फंक्शन चाहिँ सिधा बाटोमा हिडिरहेछ। एन्ड c देखि d सम्म हेर्ने हो भने फंक्शन इज डिक्रिजिङ इन नेचर, फंक्शन चाहिँ घटिरहेछ। अब यो क्वेशनमा कुन ठाउँमा फंक्शन इन्क्रिजिङ छ, कुन ठाउँमा फंक्शन डिक्रिजिङ छ, दैट इन्टरभल्स वी हैव टु आइडेन्टिफाई। इन्टरभल्स हामीले के गर्न छ? फाइन्ड गर्न छ। सो सोलुसन इज लाइक दिस। सबैभन्दा पहिला हामीले फंक्शन लेख्छौं fx इक्वल्स टु x क्यूब डिवाइड बाइ 3 माइनस x स्क्वायर प्लस 5। अब इन्क्रिजिङ डिक्रिजिङ नेचर थाहा पाउनको लागि हामीले के निकाल्न पर्छ? डेरिभेटिभ। डिसिजन कोले दिन्छ? डेरिभेटिभले दिन्छ। सो यसको डेरिभेटिभ के हुन्छ? देयरफोर f dash x इक्वल्स टु डेरिभेटिभ को रुल को सहायताले यसको डेरिभेटिभ हामी निकाल्छौं। यसको डेरिभेटिभ हुन्छ 3x स्क्वायर डिवाइड बाइ 3 माइनस x स्क्वायर को डेरिभेटिभ हुन्छ 2x अनि 5 इज कन्स्टेन्ट, इट्स डेरिभेटिभ विल बी 0। So this is equation second. 3 we can cancel here. अब चाहिँ फंक्शन इन्क्रिजिङ हुनको लागि f dash x को भ्यालु के हुनु पर्छ? ग्रेटर देन 0। फंक्शन डिक्रिजिङ हुनको लागि f dash x को भ्यालु हुनु पर्छ लेस देन 0। फंक्शन कन्स्टेन्ट अर्थात
इंक्रिजिङ पनि नहुने डिक्रिजिङ पनि नहुने त्यो केसको लागि f dash x को भ्यालु के हुन्छ 0। सो हामीले सबभन्दा पहिला त्यो प्लेस थाहा पाउँछौं जुन प्लेसमा फंक्सन के हुन्छ कन्स्टेन्ट हुन्छ अथवा फंक्सन इंक्रिज पनि हुँदैन डिक्रिज पनि हुँदैन। त्यसको लागि के गर्न पर्छ f dash x equals to 0 गराउनु पर्छ। सो हियर फर स्टेशनरी पॉइंट अर्थात क्रिटिकल पॉइंट, स्टेशनरी पॉइंट भनेको त्यो पॉइंट हो जुन पॉइंटमा फंक्सन के हुन्छ कन्स्टेन्ट हुन्छ इंक्रिज डिक्रिज केही पनि हुँदैन। सो त्यो पॉइंट हामीले सबभन्दा पहिला आइडेन्टिफाई गर्छौं त्यसपछि हामीले इंक्रिजिङ डिक्रिजिङ वाला प्लेस आइडेन्टिफाई गर्छौं। फर दिस f dash x equals to 0, so that is x square minus 2x plus 0 equals to 0। यहाँबाट x हामी कमन लिन्छौं भने x minus 2 equals to 0, therefore x को भ्यालु आउँछ 0, 2। यसले सिम्प्लिफिकेसन गर्ने भने x को भ्यालु either 0 or 2। So these 2 points are like that where function is neither increasing nor decreasing। function increase पनि भएको छैन डिक्रिज पनि भएको छैन। कुन पोइन्टमा x equals to 0 मा x equals to 2 मा। बाकी सबै प्लेसमा कि फंक्सन इंक्रिज हुन्छ कि फंक्सन डिक्रिज हुन्छ। यो दुईवटा पोइन्ट बाहेक अरु कुन कुन पोइन्ट छ त? सो बाकी पोइन्ट हामीले डायग्राममा हेरौं। दिस इज रियल नम्बर माइनस इन्फाइनाइट टु प्लस इन्फाइनाइट। संसारको सबै नम्बर यही नम्बरको बीचमा हटाउँछ। माइनस इन्फाइनाइट देखि प्लस इन्फाइनाइट सम्म सबै नम्बर हटाउँछ। सो यही नम्बर भित्र के छ 0 पनि छ 2 पनि छ। सो समवेयर here it is 0, here it is 2। लेट्स क्रिएट इंटरवल। सो 0 भन्ने पोइन्टमा 2 भन्ने पोइन्टमा फंक्सन के हुन्छ कन्स्टेन्ट हुन्छ इंक्रिज डिक्रिज हुँदैन किन यहाँ डेरिभेटिभ के गरिएको छ 0 बनाइएको छ। अब बाकी प्लेसमा के हुन्छ इन्टरवल क्रिएट हुन्छ। सो माइनस इन्फाइनाइट टु 0, दिस इज वन इन्टरवल यति ग्याप, एन्ड 0 to 2, 0 देखि 2 सम्म another interval, and 2 to infinity is another interval। So 3 intervals are possible, minus infinite to 0, 0 to 2 and 2 to infinite। अब यो इन्टरवल यो ग्यापमा चाहिँ फंक्सन के हुन्छ इंक्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्ने कुरा थाहा पाउनेछ। 0 मा 2 मा फंक्सन के हुन्छ फिक्स्ड हुन्छ। अब डेरिभेटिभ को प्रोपर्टीले के भन्छ f dash x को भ्यालु ग्रेटर देन 0 भयो भने के हुन्छ इंक्रिजिङ, लेस देन 0 भयो भने के हुन्छ डिक्रिजिङ। यो इन्टरवलमा यसको भ्यालु के छ, यो इन्टरवलमा डेरिभेटिभ को भ्यालु के छ, यो इन्टरवलमा डेरिभेटिभ को भ्यालु के छ त्यही हामीले थाहा पाउनु जरुरी छ। त्यसपछि हामीले डिसिजन दिन्छौं कुन इन्टरवलमा इंक्रिजिङ छ कुन इन्टरवलमा डिक्रिजिङ छ। सो फर दैट सो लेट्स सी इन दिस टेबल माइनस इन्फाइनाइट टु 0 यो इन्टरवलमा डेरिभेटिभ के हुन्छ पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ त्यो हामीले थाहा पाऊ। 0 र माइनस इन्फाइनाइट को बीचमा एटलिस्ट एउटा नम्बर भनेको -1 हो, नो प्रब्लम। -2 पनि हो, -100 पनि हो। सो 0 भन्दा यताको कुनै एउटा नम्बर चोइस गरौँ। सो लेट x equals to -1, x equals to -1 यहाँ हामीले पुट गरौँ। व्हाट वी गेट -1 स्क्वायर minus 2 times of -1, so its value will be how much 3। now this 3 is positive in sign, positive in sign means that is f dash x is greater than 0। यो पोजिटिभ भ्यालु के हुन्छ ग्रेटर देन 0 हुन्छ। यसले के इन्डिकेट गर्छ भने माइनस इन्फाइनाइट टु 0 मा डेरिभेटिभ को भ्यालु ग्रेटर देन 0 भइराछ। उसो भए फंक्सन के हुन्छ इंक्रिजिङ इन नेचर हुन्छ। एनादर 0 to 2, 0 देखि 2 को बीचमा कुनै एउटा नम्बर चोइस गरौँ। 0 देखि 2 को बीचमा एउटा नम्बर एटलिस्ट 1। सो टेक x equals to 1, we get f dash x को भ्यालु 1 स्क्वायर minus 2 into 1, this value will be -1। -1 भनेको कस्तो हुन्छ लेस देन 0 हुन्छ। this is less than 0, this is greater than 0। सो f dash x को भ्यालु के आयो लेस देन 0 आयो। लेस देन 0 आयो भने यसले के बुझाउँछ यो इन्टरवलमा फंक्सन के हुन्छ डिक्रिजिङ इन नेचर हुन्छ। एनादर 2 टु इन्फाइनाइट, 2 भन्दा इन्फाइनाइट
2 र इन्फाइनाइट को बीचमा कुनै एउटा नम्बर चोइस गरौँ लाइक 3 सो x इक्वल्स टु 3 मा भ्यालु टेस्ट गरौँ यसको भ्यालु कति हुन्छ 3 स्क्वायर minus 2 into 3 so its value will be 3 3 is 9 9 minus 6 3 that is greater than 0 therefore f dash x will get greater than 0 यो greater than 0 भयो भने के हुन्छ function is increasing in nature so finally what result we got fx is increasing in minus infinite to 0 union दुई प्लेसमा इंक्रिजिङ भइरहेको छ भने we can unite the result okay so minus infinite to 0 union 2 to infinite यो प्लेसमा फंक्सन के भइरहेको छ इंक्रिज भइरहेको छ इंक्रिजिङ बिहेभियर शो गरेको छ and fx is decreasing in interval कुन interval 0 to 2 interval मा के भइरहेको छ डिक्रिजिङ भइरहेको छ so this is the final result of this problem so आज हामीले के हेर्यौं एउटा प्रब्लमले लिएर इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ अनि कुन ठाउँमा फंक्सन इन्क्रिज पनि भएको छैन डिक्रिज पनि भएको छैन त्यो प्लेस हामीले आइडेन्टिफाई गरियो विथ द हेल्प अफ डेरिभेटिभ सो आजको भिडियो कस्तो लाग्यो होप इट वाज हेल्पफुल हजुरलाई कस्तो लाग्यो लाइक गर्नु होला कमेन्ट गर्नु होला च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथीभाइहरुमा शेयर पनि गरिदिनु होला म्याथ गर्नुस् स्वस्थ रहनुस् मस्त रहनुस् थ्यांक यू